राष्ट्रिय सूचना आयोगले निर्वाचन सम्पन्न भए पश्चात उम्मेद्वारले पेश गरेको खर्चको विवरण सार्वजनिक गर्नका लागि निर्वाचन आयोगलाई सुझाव दिएको छ। 2079 वैशाखदेखि हालसम्म भएका काम कारवाहीका बारेमा जानकारी गराउन आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोगले निर्वाचनका लागि उम्मेद्वारले पेश गर्ने मनोनयन पत्र तथा संलग्न कागजातहरू सर्वसाधारण र मतदाताहरूले पनि जानकारी पाउने गरी सार्वजनिक गर्ने व्यवस्था गर्न पनि सुझाव दिएको जानकारी गराउनु भएको हो। आयोगकी सूचना आयुक्त कमला ओली थापाले आगामी निर्वाचनलाई निष्पक्ष, स्वच्छ, पारदर्शी र जिम्मेवार बनाउनका लागि निर्वाचन आयोगलाई सुझाव दिएको जानकारी दिनुभयो। त्यस्तै माग गरिएको सूचना उपलब्ध नगराउने रौतहटको राजपुर नगरपालिका र त्रिवी परीक्षा नियन्त्रण कार्यालयलाई जरिवाना गरिएको सूचना आयुक्त थापाले बताउनुभयो। उहाँले यस अवधिमा 123 पुनरावेदन उपर कारवाही भएको जानकारी पनि दिनुभयो। आयोगले आफ्नो कामलाई प्रभावकारी बनाउनका लागि सूचनादाताको संरक्षण सम्बन्धी नियमावलीको मस्यौदालाई सुझाव सहित संचार मन्त्रालयमा स्वीकृतिका लागि पठाएको उहाँले बताउनुभयो। उहाँले विभिन्न निकायमा सूचना अधिकारीको स्पष्ट विवरण उल्लेख गर्नका लागि पुनः ध्यान आकर्षण गराएको समेत धारणा राख्नुभयो। महाकाशन आयोगबाट पहिलो कुरो त वैशाख हामीले दुई वर्ष हामीले राष्ट्रिय सूचना आयोगको वार्षिक उत्सव स्थापना उत्सव चाहिँ हामीले मनाउन पाएनौँ कोभिडका कारणले गर्दाखेरि। हामीले वैशाखको 22 गते हामीले भव्य रूपमा मनाएका थियौँ। त्यस्तै गरेर चाहिँ हाम्रो यो सूचनादाताको समर्थन सम्बन्धी नियमावली बन्नुपर्नेमा, किनभने सूचनादाताले चाहिँ सूचना दिएको खण्डमा पनि कतिपय अवस्थामा संरक्षण नभएको पाइयो, त्यस्ता खालका उजुरीहरू अथवा गुनासाहरू आएका कारणले गर्दाखेरि चाहिँ हामीले संरक्षण सम्बन्धी नियमावली बनाउनका लागि हामीले एउटा सुझाव पनि मागेका थियौँ। त्यो सुझाव सूचना आयोगले स्थानीय तहको खर्चको विवरण मासिक रूपमा सार्वजनिक गर्ने, बजेट अनुसार भएका कामको नियमित रूपमा सार्वजनिक गर्ने, सूचनाको हक सम्बन्धी कानून तथा आयोगका आदेश पालना गर्न लगाउन लगायतका आदेश दिएको जनाएको छ।